नमस्कार आदरणीय दर्शकहरू, म टिकादास श्रेष्ठ। गत एपिसोडमा जस्तै आज पनि तपाईँहरूको सामु विश्वव्यापी रूपमा कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावको विषयमा चर्चा गर्न गइरहेका छौँ। विगत छ महिना अघिदेखि पर्यटन व्यवसाय ठप्प अवस्थामा छ। आन्तरिक तथा बाह्य पर्यटकहरू घुमफिर गर्न सक्ने अवस्था छैन। पर्यटकसँग सम्बन्धित सबै होटल, गेस्ट हाउस, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी लगायतका व्यवसायहरू बन्द छन्। बन्द भए पनि घर भाडा लगायतको आन्तरिक खर्चहरू गर्नुपर्ने अवस्थाका कारण कयौँ व्यवसायहरू व्यवसाय बन्द गरेर हिँडेका कयौँ उदाहरणहरू हाम्रा सामु छन्। अझै पनि यस व्यवसायका निम्ति आशा लाग्दो वातावरण सिर्जना हुन सकेको छैन। अब कोरोना पछिको पर्यटनलाई कसरी पुरानै अवस्थामा ल्याउन सकिएला कि नसकिएला भन्ने चासो र चिन्ता विश्वव्यापी रूपमा परिरहेको छ। नेपाल पनि यसबाट अलग रहन सकेको छैन। यतिखेर पर्यटन व्यवसाय नचलेर बसेकाहरू तथा आन्तरिक खर्च धान्न नसकेर व्यवसाय बन्द गरेर बसेकाहरूको समस्या र सोको समाधानको निम्ति आज हामीले कोरोना पछिको पर्यटन कति अन्यलपूर्ण र कति भरोसापूर्ण छ भन्ने विषयमा केन्द्रित रहेर हामीले पर्यटनविद रविजङ पाण्डेज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। रविजङ सर, यहाँलाई हाम्रो आदर्श खबर च्यानलमा स्वागत छ। कोरोनाको महामारीको प्रभावले विश्वमा विश्व पर्यटन क्षेत्रमा पारेको प्रभावलाई तपाईँले कसरी हेरिरहनु भएको छ? हजुर, अब अहिले यो COVID-19 कोरोना भाइरसको कारणले विश्वमा कुन चाहिँ नि क्षेत्र अछुतो होला र पर्यटन यसबाट चाहिँ नि वञ्चित हुनु, अब यो सबै क्षेत्रहरू चाहिँ नि यसबाट प्रभावित भएको बेलामा पर्यटन क्षेत्र विशेष गरेर धेरै मात्रामा चाहिँ नि प्रभावित भएको क्षेत्रको रूपमा लिइएको छ। हामीले अहिले विश्वको पर्यटनको गतिविधिलाई निहालेर हेर्दाखेरि UNWTO युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनको तथ्याङ्कलाई हेर्दाखेरि पनि झन्डै झन्डै यो सन् 2020 अहिलेसम्मको अवधिमा 10 करोडदेखि 12 करोड जनता चाहिँ नि कामबाट अलग भइसकेका छन्, व्यवसायबाट अलग भइसकेका छन्। र साथसाथै यसले चाहिँ नि कुल अहिलेसम्मको चाहिँ नि कुल पर्यटकीय गतिविधिको 60% जति हिस्सा चाहिँ नि लुज गरिसकेको छ भने सबभन्दा ठुलो पर्यटनको हिस्सा लुज गर्ने क्षेत्रमा चाहिँ नि हाम्रो यो एसिया पेसिफिक रिजन पर्छ, विश्वको अन्य मुलुकहरूको दाँजोमा। र करिब करिब 60% जति मार्केट चाहिँ अहिले लुज गरिसकेको छ यो क्षेत्रले भने अब हामी यही एसिया र पेसिफिक रिजन अन्तर्गत पर्ने साउथ एसियाले पनि पर्यटनको ठुलो हिस्सा चाहिँ नि हामीले लुज गरिसकेका छौँ। अब नेपालको विषयमा भन्नुपर्दाखेरि यो सन् 2020 जनवरीदेखि अहिले यो अगस्तको एन्डसम्ममा झन्डै झन्डै 178,000 पर्यटकहरू मात्रै चाहिँ नेपाल आएको देखिन्छ, जुन हाम्रो सरदर यो अवधिमा गत वर्षको चाहिँ नि दाँजोमा आएका पर्यटकहरूसँग दाँज्दाखेरि करिब करिब 70% चाहिँ नि कमी छ र आगामी दिनहरूमा यो कमीको प्रतिशत चाहिँ झन् बढ्दै गइरहेछ। त्यसले के देखाउँछ भने आगामी यो चालु चाहिँ नि वर्ष 2020 अवधिमा आगामी महिनाहरूमा झन् पर्यटकीय गतिविधिहरू चाहिँ खस्किँदै जानेछ भन्ने देखिन्छ। र अब हाम्रो आफ्नो देशको आन्तरिक आँकडालाई हेर्दाखेरि र अहिले अन्तर्राष्ट्रिय गतिविधिलाई निहाल्दाखेरि यो सन् 2020 नेपालको लागि
भनौँ सम्पूर्ण विश्व जगतको लागि चाहिँ नि पर्यटनको दृष्टिकोणले चाहिँ नि त्यति आशा लाग्दो चाहिँ नि वर्षको रूपमा चाहिँ नि हामी पाउँदैन। कोरोना महामारीबाट नेपाली पर्यटन क्षेत्रमा परेको नकारात्मक असरहरूलाई यहाँले कसरी व्यक्त गर्नुहुन्छ? अब यो कोरोना महामारीको कारणले हाम्रो नेपाली पर्यटन क्षेत्रलाई चाहिँ नि नकारात्मक प्रभाव पारेको भन्दाखेरि सबैभन्दा पहिले त जुन पर्यटकहरूको आवागमन बन्द भयो, त्यसले गर्दाखेरि सम्पूर्ण पर्यटकीय गतिविधिहरू बन्द हुन गए र सम्पूर्ण पर्यटकीय गतिविधिहरू बन्द हुन गएको कारणले गर्दाखेरि यो उद्योगसँग आश्रित जति पनि व्यवसायहरू होटेल, ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सी, राफ्टिङ एजेन्सी, माउन्टेनियरिङ, यी जति पनि क्षेत्रहरू छन् यी सम्पूर्ण सबै क्षेत्रहरू चाहिँ नि अहिले प्राय बन्द नै रहिरहेको अवस्थामा छ। अब यसले गर्दाखेरि सम्पूर्ण देशमा जुन पर्यटकीय गतिविधिबाट चाहिँ नि भइरहेको आर्थिक गतिविधि थियो, चलायमान गतिविधिहरू थिए, ती सबै अहिले चाहिँ नि एकदम मन्दीको अवस्थामा छन् र यसले गर्दाखेरि देशमा निकै ठुलो आर्थिक चाहिँ नि कमी लिएर आएको छ र साथसाथै यसले चाहिँ नि यसको कारणले गर्दाखेरि व्यवसायहरू चाहिँ नि आफ्नो व्यवसायबाट पलायन भइरहेको अवस्था देखिन्छ। अहिले हामीले हेर्दाखेरि थुप्रै पर्यटन क्षेत्रहरूमा काठमाडौँ होस् या पोखरा होस् या चितवन होस् या अन्य क्षेत्रहरू हुन् प्रायः सबै क्षेत्रमा जुन पर्यटनसँग चाहिँ आश्रित व्यवसायहरू थिए ती सबै ठप्प नै छन् र व्यवसायहरू चाहिँ घर भाडा तिर्न नसक्ने अवस्था, आफ्नो व्यवसायमा संलग्न भएका कर्मचारीहरूको तलब खर्च चाहिँ बिहोर्न नसक्ने भएको अवस्था, बिजुलीको भुक्तानी गर्न नसक्ने, टेलिफोनको भुक्तानी गर्न नसक्ने, ब्याङ्कको ऋण तिर्न नसक्ने, यस्ता अनेकौँ किसिमका चाहिँ नि समस्याहरूमा चाहिँ नि अहिले पिरोलिरहनु भएको छ। यो यस्ता किसिमका कार्यक्रमको लागि चाहिँ सबैभन्दा पहिले ठुलो चाहिँ एउटा आर्थिक प्याकेज नै चाहिन्छ। अब यो आर्थिक प्याकेज भन्नाले चाहिँ नि सरकारले अहिले जुन सहुलियत दरमा चाहिँ नि ऋण दिने भन्ने कुरोहरू अगाडि ल्याइरहेको छ, यो ज्यादै राम्रो सान्दर्भिक चाहिँ कार्यक्रम छ र करिब 5% ब्याज दरमा चाहिँ नि लोन प्रवाह गर्ने र त्यो ऋण लिइसकेर व्यवसायीहरूले आफ्नो व्यवसायलाई चाहिँ अहिले बन्द हुने अवस्थाबाट चाहिँ बचाएर राख्ने भन्ने कुरो भइरहेछ। अब सायद केही दिनमा चाहिँ सायद त्यो अगाडि चाहिँ पढ्ला त्यो कार्यक्रम, त्यो ज्यादै चाहिँ महत्त्वपूर्ण कार्यक्रम छ। त्यसको साथसाथै चाहिँ अहिले अलिकति अरू सरकारको तर्फबाट चाहिँ गर्नुपर्ने कार्यक्रमहरूमा म के व्यक्तिगत रूपमा के देख्छु भने यो व्यवसायी र सरकारको बिचमा चाहिँ एकदमै राम्रो चाहिँ समझदारी हुनु पर्यो र जति पनि पर्यटन व्यवसायमा संलग्न व्यक्तिहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको राय सल्लाह सुझावलाई सरकारले मनन गर्नु पर्यो, सुनिदिनु पर्यो र त्यही अनुरूप चाहिँ कार्यक्रमहरू अगाडि बढाइदिनु पर्यो। यसलाई चाहिँ हामीले पब्लिक प्राइभेट कोलाबोरेसन भनेर भन्छौँ, यो यसलाई चाहिँ एकदमै राम्रोसँग अगाडि बढाउनु पर्यो। अर्को चाहिँ नि यो अबको दिनमा हामीले चाहिँ नि भविष्यमा हाम्रो देशको पर्यटनको गतिविधिलाई सञ्चालन गर्नको लागि UNWTO युनाइटेड नेसन्स वर्ल्ड टुरिज्म अर्गनाइजेसनले बनाएका गाइडलाइन्सहरू छन्, हाम्रो नेपाल सरकारले बनाएका प्रोटोकलहरू छन्, ती दुवै कुराहरूलाई चाहिँ नि राम्रोसँग पालना गर्नु पर्यो र त्यो पालना गर्ने कुरामा व्यवसायी हाम्रो पर्यटन व्यवसायीहरू र सरकारका चाहिँ नि अङ्गहरूको बिचमा चाहिँ नि ज्यादै राम्रो कोअर्डिनेसन हुनु पर्यो र त्यस हिसाबले चाहिँ नि एउटा समय अनुसार, वातावरण अनुसार, परिस्थिति अनुसार चाहिँ नि ती कुराहरूलाई चाहिँ परिमार्जित गर्दै लिएर जानु पर्यो। अर्को कुरो अहिलेको हाम्रो चाहिँ नि जुन गतिविधिहरू छन् पर्यटकीय गतिविधिहरू र खास गरेर यो कोभिड 19 कोरोना भाइरसको कारणबाट
असर पर्न सक्ने यो संक्रमण हुन सक्ने परिस्थितिहरू त्यसलाई चाहिँ नि नयाँ टेक्नोलोजीहरू को आधारमा जस्तो विशेष गरेर अहिले हाम्रो चाहिँ नि भुक्तानी प्रणालीहरू भनेर अहिले हामीले चाहिँ नि क्यासको ट्रान्जेक्सनलाई चाहिँ मिनिमाइज गरेर कार्डको सिस्टमबाट भुक्तानी गर्न सकियो। हामीले चाहिँ नयाँ टेक्नोलोजीहरू चाहिँ आदिलाई चाहिँ नि बढी प्राथमिकता दिने र तिनीहरूको चाहिँ नि प्रयोगमा चाहिँ नि बढी ध्यान दिने र होल इन्डस्ट्रीमा चाहिँ नि यस प्रकारले चाहिँ नि हामीले कारोबार गर्न सक्ने विशेष गरेर हाम्रो बाह्य भन्दा पनि आन्तरिक डोमेस्टिक टुरिज्ममा यस किसिमको चाहिँ नि व्यवस्था चाहिँ लागू गर्न सकेको खण्डमा हाम्रो डोमेस्टिक टुरिज्म चाहिँ नि छिटो अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। अर्को कुरो चाहिँ नि हाम्रो अहिलेको चाहिँ नि यो विषम परिस्थितिमा हामीले हाम्रो पर्यटकीय गतिविधिलाई चाहिँ नि कसरी एउटा यसलाई चाहिँ नि दिगो बनाइदिन सकिन्छ, यसलाई चाहिँ चलायमान बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ नि ध्यान दिएर विगतका चाहिँ नि क्रियाकलापहरूभन्दा भिन्न तरिकाले नयाँ परिवेशमा अहिले यसलाई चाहिँ नि युएनडब्ल्युटिओले पनि भन्ने गरेको थियो यसलाई चाहिँ नि न्यू नर्मल भनेर अहिलेको यो बदलिँदो परिस्थितिलाई नै हामीले अङ्गीकार गरेर यो नयाँ परिस्थितिबाट अगाडि बढ्नुपर्ने भएको हुनाले त्यो स्थितिबाट अगाडि बढ्नको लागि चाहिँ हाम्रो पर्यटकीय गतिविधिहरूलाई चाहिँ कसरी चाहिँ नि दीर्घकालीन रूपमा अगाडि बढाउन सकिन्छ त्यसतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। र साथसाथै गभर्मेन्टको तर्फबाट र हाम्रो चाहिँ नि जति पनि यो व्यवसायमा संलग्न भएका संस्थाहरूको चाहिँ नि छाता सङ्गठनहरू छन्, एसोसिएसनहरू छन्, यी संस्थाहरू मिलेर बेला बेलामा यो अन्तर्राष्ट्रिय संस्थाहरूबाट चाहिँ नि निकालिएका गाइडलाइनहरू भयो, त्यसपछि त्यस्तै किसिमले चाहिँ नि अरू मुलुकहरूले चाहिँ नि सिकेका चाहिँ नि सिकाइहरू भए, अरू मुलुकबाट चाहिँ नि राम्रो राम्रा चाहिँ नि प्रयासहरू भएका छन् भने तिनीहरूबाट चाहिँ नि हामीले कस्तो किसिमको पाठ लिन सक्छौँ, अनुभवहरू सेयर गर्न सक्छौँ, यी कुराहरूमा चाहिँ नि अलिकति अवेरनेसहरू हाम्रो यो होल टुरिज्म सेक्टरमा चाहिँ नि अवेरनेस चाहिँ नि दिलाउनु पर्यो, नलेज सेयरिङ भन्छौँ हामीहरूलाई, नलेज सेयरिङको मेकानिजम चाहिँ तयार गर्नुपर्छ। र अर्को कुरो भनेको अब हामीले हिजोको अवस्थाको पर्यटन अथवा हिजोको अवस्थाको पर्यटकीय गतिविधिलाई चाहिँ परिमार्जन गरेर हामीले डेस्टिनेसनलाई चाहिँ रिब्रान्डिङ भनेर भन्छौँ हामी, त्यसलाई रिब्रान्डिङ गर्नु पर्यो। जस्तो उदाहरणको लागि चाहिँ नि हिजो हामीले चाहिँ नि धेरै पर्यटकहरू भित्राउने हिसाबले चाहिँ नि क्रियाकलापहरू अगाडि बढाएका थियौँ दिनहरूमा, त्यसमा संशोधन गरेर जति पनि पर्यटकहरू आउँछन् आउने पर्यटकहरूलाई चाहिँ नि क्वालिटी सर्भिस प्रदान गर्ने र उहाँहरूलाई चाहिँ नि हामीहरू जिम्मेवार भएर जिम्मेवारीपूर्वक एकदमै चाहिँ नि उहाँहरूलाई सङ्क्रमित नगराउने हिसाबले र यो रोगबाट चाहिँ नि हामी नेपाल सुरक्षित छ र यो देशमा आउने पर्यटकहरू चाहिँ नि सुरक्षित हुन्छन् भन्ने कुरोको चाहिँ नि म्यासेज हामीले चाहिँ बाहिर दिनु पर्यो र आउने पर्यटकहरू यहाँबाट जसै आएका थिए त्यसै गरेर चाहिँ सुरक्षित भएर फर्केर जान सक्ने वातावरण चाहिँ मिलाउनु पर्यो। यी सबै क्रियाकलापहरू हामीले चाहिँ नि नेपाल सरकार, पर्यटन मन्त्रालय र चाहिँ नि हाम्रो पर्यटन उद्योगी व्यवसायहरू सबै मिलेर गर्न सक्यौँ भने आगामी दिनमा हामीले हाम्रो पर्यटकीय गतिविधिलाई चाहिँ नि फेरि पहिलेकै जस्तो रूपमा चाहिँ बिस्तारै अगाडि बढाएर लिएर जान सक्छौँ। तपाईँ एक पर्यटन व्यवसाय विज्ञको नाताले कोरोना पछिको अवस्था कस्तो होला भनेर आकलन गर्नुहुन्छ र पर्यटन क्षेत्रलाई पुरानो अवस्थामा ल्याउन कति समय लाग्ला? अहिलेको कोरोनाको अवस्था भन्नाले चाहिँ विशेष गरेर यसै चाहिँ नि हामीले अड्कल गर्न सक्ने स्थिति चाहिँ पक्कै छैन र तर एउटा खुसीको कुरो म के भन्छु भने अहिले यो सङ्क्रमण विरुद्ध विश्वभरि नै यसको लागि खोपहरूको आविष्कार भइरहेछ, यसको चाहिँ नि ट्रायलहरू भइरहेछ, परीक्षणहरू भइरहेछन् र धेरै मुलुकहरूले धेरै कम्पनीहरूले चाहिँ नि अहिले अन्तिम परीक्षणको रूपमा चाहिँ नि कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। त्यसो भएको हुँदाखेरि यदि यो
यसको संक्रमण रोक्न सक्ने वातावरण चाँडै सिर्जना भयो र खोप चाँडै बजारमा आयो र चाहिँ नि यसले चाहिँ नि भनौँ न सङ्क्रमित मुलुकहरूले चाहिँ नि यसको उपचार चाँडै पाउने भयो भनेदेखि यो चाहिँ जुन अहिले पर्यटकीय गतिविधिहरू जुन अहिले एक किसिमले चाहिँ नि स्थिर भएर बसिरहेको अवस्था छ त्यसमा चाहिँ नि पक्कै पनि सुधार आउँछ र हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ नि हामी आफै यस्ता खोपहरूको आविष्कार निर्माणमा लागेका छौँ र अरूहरूले निर्माण गरेको आविष्कार गरेको खोपहरू लिएर आएर हामीले चाहिँ कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ यस्ता मुलुकहरूले पनि सकेसम्म छिटो छरिटो सुपथ मूल्यमा ती खोपहरूलाई चाहिँ हामीले भित्र्याउन सक्नु पऱ्यो त्यसको लागि चाहिँ नि मलाई जहाँसम्म लाग्छ नेपाल सरकार प्रयत्नशील छ र आशा छ यसमा अन्य मित्र राष्ट्रहरूले पनि नेपाललाई यस क्षेत्रमा यस कार्यमा चाहिँ सहयोग गर्छ भन्ने आश्वासन दिइसक्नु भएको छ त्यसले गर्दाखेरि यो अन्तिम क्षणमा चाहिँ अहिले जुन परीक्षण भइरहेको छ त्यो सफल भएको खण्डमा त्यसका उपचारहरू चाहिँ नि अथवा त्यसका चाहिँ नि उपचारका लागि प्रयोग हुने खोपहरू औषधिहरू चाहिँ नेपालमा पनि चाँडै नै आउने होला यसले गर्दाखेरि हाम्रो पर्यटकीय गतिविधिलाई चाहिँ अगाडि बढाउन सक्छौँ कोरोना पछिको पर्यटन कति अनुकूलपूर्ण र कति भरोसापूर्ण देख्नुहुन्छ यहाँले अहिले जुन सन् 2020 सम्मलाई त हामीहरूले यसमा केही पनि आशा गर्ने ठाउँ नै छैन किनभने अब त्यो खोप अन्तिम चरणमा भएको त्यसको रिजल्ट आउनलाई नै झनै झनै यो सन् 2020 को अन्तिमतिर मात्रै रिजल्ट आउँछ भन्ने कुराहरू भएको छ अब त्यो तयार भएर आइसकेपछि र त्यो हामीले नेपालमा प्रयोग गर्दाखेरि हामी नेपालीहरूले चाहिँ त्यसलाई प्रयोग गरेर हामी सङ्क्रमण मुक्त भएर एकदमै चाहिँ नि हाम्रो पर्यटकीय गतिविधिलाई निर्धक्क भएर सञ्चालन गर्न सक्ने अवधि चाहिँ नि सायद सन् 2021 को अन्त्यसम्ममा मात्रै हुन्छ होला तर हामीले के गर्न सक्छौँ भने त्यस अवधि त्योभन्दा अगाडि हामीले आफ्नो आन्तरिक वातावरणलाई चाहिँ नि हरमगदुर कोसिस गर्ने यसलाई चाहिँ नि सङ्क्रमण मुक्त बनाएर राख्नको लागि र जुन रूपमा सङ्क्रमितको सङ्ख्या अहिले बढ्दै गइरहेको छ यो सङ्क्रमितको सङ्ख्यालाई चाहिँ न्यून गर्दै शून्यमा झार्न प्रयास गर्ने र हाम्रो आफ्नो आन्तरिक पर्यटनलाई चाहिँ बिस्तारै चाहिँ गतिशील बनाएर यसबाट चाहिँ नि हामीले बाहिरी संसारलाई चाहिँ नि राम्रो म्यासेज चाहिँ नि दिँदै जाने र साथसाथै यो अवधिमा अहिले हामीले चाहिँ नि कति अब पर्यटन विकासको लागि चाहिँ नि गर्नुपर्ने पूर्वाधारका कामहरू छन् बाँकी रहेका ती कामहरूलाई चाहिँ नि बिस्तारै अगाडि बढाउँदै लिएर जाने हामीले पूर्वाधारको विकासको काम पनि अगाडि बढाउँदै लिएर जाने र सङ्क्रमणबाट पनि हामी उन्मुक्ति पाउँदै जाने र हामीले सङ्क्रमणबाट उन्मुक्ति पाएका छौँ भन्ने म्यासेजलाई चाहिँ नि हाम्रो बाहिरी संसारमा चाहिँ बिस्तारै चाहिँ नि प्रचार प्रसार गर्दै गयौँ भने आगामी सन् 2021 देखिका चाहिँ नि दिनहरूमा हामीले बिस्तारै हाम्रो पर्यटनको बजारलाई चाहिँ नि खोल्दै जान सक्छौँ र हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय पर्यटकीय गतिविधिहरूलाई चाहिँ नि अगाडि बढाएर लिएर जान्छ नेपालले सन् 2020 मा भ्रमण वर्ष मनाउने भनेर भव्य योजना बनाएको थियो कोरोनाको कारण सबै कार्यक्रमहरू रद्द गर्नुपर्ने अवस्था आयो यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ हजुर अब यो सन् 2020 लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने भनेर नेपालले केही वर्ष अगाडिदेखि नै तयारी सुरु गरेको थियो र यसमा थुप्रै लगानी पनि गर्दै आएको थियो अब यो ठ्याक्क सन् 2020 सुरु हुनुभन्दा केही महिना अगाडिबाट यसले चाहिँ व्यापकता निर्णय गयो यो सङ्क्रमणले र हाम्रो चाहिँ नि होल यो भिजिट नेपालीहरूलाई चाहिँ धाराशाही बनाइदियो त्यसको अतिरिक्त यो भिजिट नेपाल इयर 2020 भनेर व्यवसायमा संलग्न हुने सम्पूर्ण पर्यटन व्यवसायीहरूले पनि थुप्रै निजी स्तरमा चाहिँ लगानी गर्नुभएको थियो र अझ पनि कतिले गर्दै हुनुहुन्छ अब कतिले आफ्नै पुँजी लगानी गर्नुभएको छ भने कतिले पनि ब्याङ्कबाट ऋण लिएर पनि गर्नुभएको छ यो कारणले गर्दाखेरि अहिले सरकारको लगानी एकातिर केही हदसम्म जुन इन्फ्रास्ट्रक्चरहरूमा लगानी गरेको त्यो केही हदसम्म ठिकै छ त्यो पछि समयलाई पनि त्यसले चाहिँ काम दिन्छ तर जुन अरू प्रचार प्रसारको लागि हामीले खर्च गरेका थियौँ ती चाहिँ नि अहिले हाम्रो अलिकति खेरा गएको जस्तो अवस्था छ भने अब यो जुन व्यवसायीहरूले चाहिँ पूर्वाधार विकास अथवा चाहिँ
सेवा र स्तर उन्नतिमा चाहिँ नि विकासको लागि खर्च गर्नुभएको थियो। त्यो चाहिँ नि यसले पछिसम्म काम गर्ने भयो, उनीहरूले खेर चाहिँ जाँदैन, तर के भने त्यसले तुरन्तै प्रतिफल नदिने भयो, तर व्यवसायहरू पलायन भएको अवस्था छ नि हजुरको। त्यही त, त्यसले चाहिँ तुरन्तै चाहिँ प्रतिफल नदिएको हुनाले ब्याङ्कको ऋण तिर्न नसक्ने, कर्मचारीहरूले चाहिँ तलब दिन नसक्ने, र आफ्नो चाहिँ नि व्यवसायलाई चाहिँ चलायमान गर्न नसक्ने भएको हुनाले चाहिँ केही हदसम्म यसले चाहिँ हतोत्साह गरेको छ व्यवसायहरूलाई। त्यो नहोस् भन्नको लागि जुन मैले अगाडि नै भने सरकारले जुन यो आर्थिक प्याकेज लिएर आएर यो 5% ब्याज दरमा ऋण दिने, तर त्यो ऋण चाहिँ नि व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालनमा आइसकेपछि बिस्तारै तिर्दै जाने त्यो वातावरण गरिदिएको खण्डमा कमसेकम व्यवसायीहरूले आफ्नो आफू र आफ्नो अन्तर्गत राखेका चाहिँ नि कर्मचारीहरूलाई चाहिँ नि यथास्थितिमा राख्न सक्ने, तर उनीहरूलाई अहिले एउटा उद्योग व्यवसाय सञ्चालन भएको बेलामा तिर्ने गरेको सम्पूर्ण जुन रकम अथवा चाहिँ नि उहाँको स्यालेरी अथवा पारिश्रमिक छ, कमसेकम त्यो नभए पनि केही प्रतिशतको हकमा चाहिँ दिन सक्ने अवस्था भयो भने चाहिँ यसले चाहिँ नि इन्डस्ट्रीलाई चाहिँ नि धाराशाही हुनबाट चाहिँ बचाउँछ। त्यो कार्यक्रम चाहिँ अब अहिले हुन सक्ने स्थिति वातावरण चाहिँ बन्दै गइरहेको हुनाले अब यसमा म सम्पूर्ण यस पर्यटकीय गतिविधिमा संलग्न व्यवसायीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, संयमता अप्नाउनुहोस्, धैर्यता अप्नाउनुहोस्, र हामी सम्पूर्ण यो क्षेत्रमा लागि परेका जति पनि हामी व्यवसायी व्यवसाय कर्मचारीहरू उद्योगीहरू अथवा चाहिँ सम्पूर्ण जो जति छौँ सबै क्षेत्रबाट चाहिँ यो उद्योगलाई बचाउनको लागि चाहिँ हामीले भरपूर कोसिस गर्नुपर्छ। यसमा एकजनाले मात्रै सहयोग गरेर हुँदैन, एक थरीले मात्रै सहयोग गरेर हुँदैन, हामी सम्पूर्ण सबैजना मिलेर यसलाई चाहिँ अगाडि बढाउनु पर्छ। नेपालको पर्यटन विकास प्रक्रिया गरीबमुखी र ग्रामीणमुखी भएन भनेर यहाँले बारम्बार भन्ने गर्नुहुन्छ। पछिल्लो समय सरकारले ल्याएको नीति तथा कार्यक्रम ती कुराहरूलाई ले चाहिँ ती कुराहरूलाई सम्बोधन गरेको पाउनु भएको छ कि छैन? जुन रूपमा सम्बोधन हुनुपर्ने हो त्यो भइसकेको छ भनेर म ढुक्क छैन, सम्बोधन नै भएन भनेर भन्न सक्ने स्थिति पनि छैन। जुन ग्रामीण पर्यटनको अवधारणा 9 पञ्चवर्षीय योजनाबाट सुरुवात भएको थियो र अहिलेसम्म आइपुग्दाखेरि झन्डै झन्डै 2 दशक हुन लागिसक्यो, यो समय पार भएको जुन रूपमा यसले चाहिँ नि यो गतिविधिले चाहिँ नि अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ नि बढेको पाउँदैन, र अब झन् राजनीतिक नयाँ परिवेशमा अब अहिले केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार, अहिले 3 तहको सरकारको चाहिँ अवधारणा अगाडि बढिरहेको बेलामा सायद अब यसले चाहिँ अलिकति छिटो प्राथमिकता पाएर अगाडि बढ्ला। तर एउटा कुरो के छ भने यो पर्यटकीय गतिविधि भनेको विशेष गरेर हामीले चाहिँ बाहिरी संसार अथवा बाह्य चाहिँ पर्यटकीय चाहिँ पर्यटकहरूलाई चाहिँ नेपालभित्र हुने केसमा छुट्टा छुट्टै हरेक प्रदेशले अथवा हरेक स्थानीय निकायले चाहिँ छुट्टै किसिमको प्रयास गरेर यो पर्यटकीय गतिविधि अगाडि बढाउनु गाह्रो पर्छ। यसलाई चाहिँ एकदमै 3 सरकार मिलेर कोअर्डिनेटेड एप्रोचमा, र विशेष गरेर हामीले चाहिँ नि इन्टरनेसनल टुरिज्म डेभलपमेन्टको लागि चाहिँ नि एउटा केन्द्रीय स्तरबाट चाहिँ सेन्ट्रल मार्केटिङ हाम्रो बजारीकरणको अभ्यासलाई चाहिँ नि अगाडि बढाउनु पर्ने हुन्छ भने स्थानीय स्तरमा चाहिँ नि विकास निर्माणका पूर्वाधार निर्माणका चाहिँ गतिविधिहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अब यो जुन हामीले चाहिँ ग्रामीण पर्यटनको अवधारणा भन्यौँ, अहिले होमस्टे भन्ने कन्सेप्टलाई चाहिँ नि अलिकति प्राथमिकता दिएको हामीले बुझेका छौँ, तर त्यो त एउटा चाहिँ खालि बस्ने र खाने चाहिँ एउटा वातावरण मात्रै हो, तर त्यो ठाउँमा जाने, त्यो ठाउँमा पुग्ने, त्यो ठाउँमा भएका चाहिँ नि पर्यटकीय आकर्षणहरूलाई चाहिँ नि हामीले बचाएर राख्ने अथवा त्यसमा स्तर चाहिँ उन्नति गर्ने अथवा चाहिँ नि हामीले त्यहाँ चाहिँ नि आउने पर्यटकलाई अन्य किसिमका चाहिँ नि भौतिक सुविधाहरू दिने चाहिँ नि यी सबै कुराहरूमा चाहिँ नि स्थानीय प्रादेशिक सरकारको पनि ज्यादै नै महत्त्वपूर्ण भूमिका हुन आउँछ, र ती कुरामा चाहिँ नि त्यति धेरै राम्रोसँग चाहिँ नि
स्थानीय स्तरमा अथवा चाहिँ प्रादेशिक स्तरमा चाहिँ अगाडि काम गरेको जस्तो मलाई लाग्दैन। तर कति प्रादेशिक सरकारहरूले चाहिँ नि अहिले आफ्नो पर्यटकीय गतिविधिको लागि चाहिँ छुट्टै मास्टर प्लानहरू बनाउने योजनाहरू बनाउने कामहरू चाहिँ गर्नुभएको छ, तर मैले बुझेसम्म त्यस्ता किसिमका चाहिँ नि योजनाहरू मास्टर प्लानहरू बनाउने कुरामा चाहिँ नि अलिकति खेलबाड बढी भएको हो कि जस्तो चाहिँ मैले अनुभूति गरेको छु। त्यसमा चाहिँ नि संलग्न हुने संस्थाहरू व्यक्तिहरू कमसेकम पर्यटन बुझेको र पर्यटनसँग सम्बन्धित विज्ञहरू भएको निकायहरू भइरहेको अवस्थामा त्यसले चाहिँ नि एकदमै राम्रो चाहिँ नि भूमिका निर्वाह गर्न सक्छ र त्यो त्यो बनेको मास्टर प्लानहरूले चाहिँ नि दिगो रूपमा काम गर्न सक्छ, होइन एउटा खाली प्लानको रूपमा आयो, वार्षिक कार्यक्रमको रूपमा आयो र त्यसलाई चाहिँ नि एउटा बजेट एलोकेट गरिएको थियो, बजेट लगानी भयो, कार्यक्रम छिट्यो भन्ने हिसाबले गऱ्यौँ भनेदेखि चाहिँ नि त्यो लगानी व्यर्थ हुन जान्छ। र ग्रामीण विकासको ग्रामीण पर्यटन विकासको लागि चाहिँ नि जुन किसिमको प्रयासहरू भएको छ त्यसलाई चाहिँ नि केन्द्रीय स्तरसम्म र हाम्रो केन्द्रमा भएका होइन केन्द्रमा भएका जति पनि संस्थाहरू छन्, ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सिजहरू, माउन्टेनियरिङ एजेन्सिजहरू, यी संस्थाहरू जति पनि छन् यी संस्थाहरूसँग पनि समन्वय गरेर, किनभने पहिलो चाहिँ नि पर्यटकहरू प्रवेश गर्ने बिन्दु अथवा पोइन्ट चाहिँ नि अहिले आजको दिनसम्म काठमाडौँ नै भएको हुनाले यहाँ भएका चाहिँ नि ती उद्योगी व्यवसायहरूको चाहिँ नि हाम्रो ग्रामीण परिवेशसम्म पर्यटकहरू पठाउने चाहिँ ठुलो रोल हुन जान्छ। त्यस कारणले ती म्यासेजहरू ती त्यस ठाउँको बारेको चाहिँ नि इन्फर्मेसनहरू त्यस ठाउँको बारेको चाहिँ नि जानकारीहरू चाहिँ सबै उहाँहरूलाई चाहिँ पूर्ण रूपमा हुनुपर्छ र त्यो गतिविधि चाहिँ नि एउटा एक किसिमको चाहिँ नि पारस्परिक कम्युनिकेसनको रूपमा अथवा चाहिँ नि एउटा कोअर्डिनेटेड एप्रोचमा चाहिँ अगाडि बढ्नुपर्छ। स्थानीय सरकार र प्रदेश सरकारले पर्यटन क्षेत्रमा जुन को विकासको लागि देखाएको चासोलाई कसरी हेर्नु भएको छ यहाँले? विकासको चासो राम्रो छ। अहिले हामीले सबै प्रदेशमा हेऱ्यौँ भनेदेखि चाहिँ नि पर्यटन विकासका चाहिँ नि गतिविधिलाई चाहिँ नि उहाँले प्राथमिकतामा राख्नु भएको छ, तर मैले अघि भने त्यो प्राथमिकतामा मात्रै राखेर भएन, त्यसको लागि चाहिँ नि सबैभन्दा ठुलो कुरो बजारीकरण मार्केटिङ हुनुपर्छ। त्यो बजारीकरण गर्ने प्रयासलाई मद्दत पुर्याउने कुराहरू भनेको त्यस स्तरमा त्यस स्तर स्थानीय स्तरमा चाहिँ जनचेतना हुनु पर्यो, त्यो पूर्वाधारहरूको निर्माण हुनु पर्यो, त्यहाँ भएका चाहिँ नि भौतिक संरचनाहरूको संरक्षण हुनु पर्यो, त्यहाँ भएका चाहिँ नि जति पनि हाम्रा पर्यटकीय आकर्षणहरू छन् तिनीहरूको बारेमा प्रचार प्रसार हुनु पर्यो, र त्यति मात्रै नभएर त्यस ठाउँमा चाहिँ नि आउने जाने त्यो गन्तव्यसम्म आउने जाने यातायातको सुविधाहरू हुनु पर्यो, यी सबै कुराहरू मिलेर मात्रै चाहिँ नि पर्यटकीय गतिविधिहरू सञ्चालन हुने भएको हुनाले एउटा सेक्टरमा मात्रै लगानी गरेर एउटा सेक्टरको मात्रै विकास गरेर हामीले पर्यटनको विकास हुन्छ भनेर सोच्नु त्यो गलत हुन जान्छ। यो चाहिँ नि एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ नि विकास गर्नुपर्ने व्यवसाय हो पर्यटन। त्यसको लागि चाहिँ नि सबै केन्द्रीय सरकार, हाम्रो चाहिँ नि प्रादेशिक सरकार, स्थानीय स्तर, त्यहाँका स्थानीय जनसमुदायहरू र त्यसपछि नीति निर्माताहरू र साथसाथै चाहिँ नि यो व्यवसायमा संलग्न जति पनि व्यवसायहरू हुन्छ सबैको संयुक्त प्रयासबाट चाहिँ यो कार्यक्रम अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। त्यसो गरेको खण्डमा हाम्रो पर्यटकीय गतिविधिले निरन्तरता पाइरहन्छ र साथसाथै यसले जुन उद्देश्य हामीले लिएका छौँ हाम्रो चाहिँ नि यो पर्यटकीय गतिविधिबाट चाहिँ नि स्थानीय एकदमै तल्लो स्तरसम्म चाहिँ नि आर्थिक लाभ पुगोस् भनेर त्यो तल्लो स्तरसम्मले चाहिँ नि त्यसको आर्थिक लाभ लिन पाउँछ। त्यस कारणले हामीले चाहिँ यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। पर्यटन एउटा यस्तो किसिमको व्यवसाय हो जसमा हामीहरूले कुनै एउटा आँखाले देखिने वस्तु बिक्री गर्दैनौँ, हामीले बिक्री गर्ने भनेको आतिथ्य र चाहिँ नि सेवा हो। त्यो आतिथ्य र सेवा प्रदान गर्ने कुरामा हामी चुक एउटा कुरो। अर्को कुरो पर्यटन व्यवसाय कसरी सञ्चालित हुन्छ भनेदेखि यो एउटा चाहिँ नि इमान्दारिता ट्रस्ट होइन ट्रस्टमा चाहिँ नि चल्ने व्यवसाय हो। यो भन्या के भन्नुहुन्छ भने
जस्तो कुनै एउटा व्यक्तिलाई कुनै एउटा ट्राभल एजेन्टले कुनै ठाउँमा त्यहाँ चाहिँ नि जुन आकर्षणको प्रचार प्रसार भइ भएको छ त्यो त्यो आकर्षण देखाउनको लागि भनेर लिएर गएको हुन्छ र त्यो लिएर जाँदाखेरि उसले त्यो चाहिँ नि पर्यटकलाई जुन किसिमको एउटा चाहिँ नि सूचना प्रवाह गरेको हुन्छ होइन अथवा त्यहाँ चाहिँ नि यस्तो किसिमको चाहिँ नि राम्रो दृश्यहरू देख्न पाइन्छ अथवा राम्रा अनुभवहरू गर्न पाइन्छ भनेर भनिएको हुन्छ त्यो दृश्य अथवा अनुभव त्यो पर्यटकले त्यहाँ पुग्दाखेरि उसले कल्पना गरेको भन्दा भिन्नै पायो राम्रो पायो भने धेरै राम्रो भयो यदि उसले कल्पना गरेको भन्दा चाहिँ नि भिन्न पायो र नराम्रो पायो भने ऊ सन्तुष्ट हुँदैन ऊ असन्तुष्ट भएर फर्किन्छ त्यस्तो किसिमको पर्यटकलाई चाहिँ नि कुनै पनि ठाउँमा जाँदाखेरि त्यो असन्तुष्ट भएर फर्किने वातावरण चाहिँ नि हामी तुलिन सक्छौँ उसलाई चाहिँ नि किनभने उसले पैसा खर्च गरेका हुन्छ उसले समय खर्च गरेका हुन्छ उसले मेहनत गरेको हुन्छ यी तिन चिजका बावजुद पनि उसले चाहिँ नि त्यहाँ गएर त्यहाँको स्थानीय स्तरमा चाहिँ नि लाभ दिएको हुन्छ आर्थिक लाभ दिएको हुन्छ उसले खर्च गर्छ त्यहाँ गएर चाहिँ नि पैसा खर्च गरिदिएको हुन्छ अनि त्यस्तो गर्दा गर्दै पनि ऊ आत्मसन्तुष्ट नभएर असन्तुष्ट भएर फर्किनुपर्ने वातावरण भइदियो भने ऊ एकजना व्यक्तिको कारणले भविष्यमा अरू चारजना जुन पोटेन्सियल टुरिस्टहरू थिए त्यो ठाउँको लागि अथवा हुन्थे त्यसलाई चाहिँ नि ऊ बाधक बन्न जान्छ त्यस कारणले चाहिँ नि हामीले यो पर्यटन व्यवसायमा संलग्न जति पनि हामी व्यवसायहरू छौँ अथवा निकायहरू छौँ हामीले कहिले पनि अनावश्यक कुराको प्रचार प्रसार गर्नुहुन्न तर जे हामीले दिन सक्छौँ जे प्रदान गर्न सक्छौँ त्यो इमान्दारिताका साथ चाहिँ हामीले पेस गर्नुपर्छ तर पर्यटकलाई जे हामीले चाहिँ नि एउटा चाहिँ नि प्रमिस गरेका छौँ त्योभन्दा अझ थप राम्रो हुन जाओ हुन सकोस् तर हामीले प्रमिस गरेको भन्दा चाहिँ नि कम सेवा सुविधा उसको लागि चाहिँ नि प्रदान गर्नु हुँदैन र यी कुरामा चाहिँ नि विशेष ध्यान दिनुपर्ने देखिन्छ र यसलाई चाहिँ नि एउटा मूल मन्त्रको रूपमा प्रत्येक हामी चाहिँ नि पर्यटन कर्मीहरूले पर्यटनसँग सम्बन्धित व्यवसायीहरूले निकायहरूले त्यति मात्र होइन स्थानीय व्यक्ति समुदायहरूले पनि यी कुरालाई चाहिँ ध्यान दिनुपर्छ त्यो म्यासेज त्यो इन्फर्मेसन त्यो अवेरनेस चाहिँ नि हामीले ग्रामीण स्तरमा हामीले चाहिँ पुर्याउनु पर्छ पर्यटनको प्रवर्धनलाई कसरी अगाडि बढाउनु पर्ला त्यस बारेमा पनि बताइदिनुहोस् न यो अहिले हामीले विश्वको पर्यटनको इतिहासलाई केलाएर गयौँ भनेदेखि हामीले सु अन्य मुलुकहरूमा पनि के पाउँछौँ भने जुन देशमा पर्यटन गतिविधिहरू अहिले एकदमै चाहिँ नि राम्रोसँग चालु अवस्थामा छ र चलिरहेको छ जसको चाहिँ नि मूल आर्थिक आर्जनको स्रोत नै पर्यटन भएको छ त्यस्ता मुलुकहरूले पनि आफ्नो देशको पर्यटकीय गतिविधिहरू सञ्चालन आन्तरिक पर्यटकहरूबाट नै गरेको पाउँछ र प्रायःजसो प्रत्येक मुलुकमा आन्तरिक पर्यटकको हिस्सा अथवा आन्तरिक पर्यटनको हिस्सा चाहिँ नि 50% बढी हुन्छ 50% कम चाहिँ नि बाह्य 50% चाहिँ नि बढी आन्तरिक पर्यटकीय गतिविधि आन्तरिक स्रोतलाई नै परिचालन गरेको पाउँछ जुन देशमा आन्तरिक पर्यटन अथवा आन्तरिक पर्यटकीय गतिविधिहरू चाहिँ स्ट्रङ छ सक्षम छ त्यस्तो देशमा चाहिँ नि यो अहिलेको जस्तो चाहिँ नि महामारी अहिलेको जस्तो भयावह स्थितिले पनि पर्यटकीय गतिविधिलाई चाहिँ नि त्यति असर पर्दैन तर पर्यटन त्यो चाहिँ नि कम्प्लिटली मरेर जाँदैन जुन देशमा 100% अथवा भनौँ 80% अथवा त्योभन्दा माथि चाहिँ नि हामी बाह्य पर्यटकीय चाहिँ नि गतिविधिसँग चाहिँ आश्रित छौँ त्यस्ता मुलुकहरूलाई चाहिँ ठुलो असर पर्ने हो त्यस कारणले अहिले हामीले चाहिँ नि हाम्रो आन्तरिक पर्यटनलाई चाहिँ नि चलायमान बनाउनलाई यसलाई चाहिँ नि गति दिनको लागि अहिले भइरहेको अवस्थामा चाहिँ केही सुधार चाहिँ नि पहिले गर्नु पऱ्यो मैले सुरुमा पनि भने पहिले हामीले आफ्नो ठाउँलाई यो सङ्क्रमण मुक्त भएको भनेर घोषित गर्नु पऱ्यो र साथसाथै हामीले चाहिँ नि अर्को ठाउँको चाहिँ नि हाम्रै आन्तरिक पर्यटकहरूलाई पनि उहाँहरू चाहिँ सङ्क्रमण मुक्त हुनुहुन्छ त्यस कारणले उहाँहरूलाई हाम्रो ठाउँमा भेटिँदाखेरि हामी पनि सुरक्षित हुन्छौँ भन्ने किसिमको उहाँहरूलाई चाहिँ विश्वास पनि हुनु पऱ्यो त्यो वातावरणको लागि चाहिँ सबैभन्दा पहिले हामीले अहिलेको यो
संक्रमित वातावरणबाट उन्मुक्ति लिनु पर्यो, उन्मुक्ति पाउनु पर्यो। हामीले एकले अर्कोलाई, अहिलेको अवस्था त कस्तो छ भने एक परिवार अर्को परिवारसँग प्रत्यक्ष नभेट्ने, एक परिवारको व्यक्ति अर्को परिवारको घरमा नजाने, त्यस्तो किसिमको वातावरण भइरहेको अवस्थामा हामीले एक जिल्लाको व्यक्ति अर्को जिल्लामा जाने अवस्थै छैन। त्यस कारणले हामीले त्यो अवस्थाबाट यो देशलाई चाहिँ उन्मुक्ति दिलाउनु पर्यो। त्यसमा हामी ज्यादै नै इमान्दारिताका साथ लागेर हामीले आफू पनि बच्ने अरूलाई पनि बचाउने त्यो चाहिँ किसिमबाट हिँड्नु पर्यो। त्यसपछि हामीले पर्यटकीय गतिविधि अगाडि बढाउँदै गइसकेपछि जब हाम्रो चाहिँ नि यो जुन व्यवसाय अथवा इन्डस्ट्री चाहिँ नि चलायमान भएर जान्छ, त्यसले बिस्तारै अन्तर्राष्ट्रिय बजारमा पनि म्यासेज दिँदै जान्छ। किनभने अब हामी अहिलेको जुन यो चाहिँ कम्युनिकेसन छ, यो चाहिँ टेक्नोलोजी छ, यसले त हाम्रो नेपालमा भएका कुनै पनि गतिविधिहरू चाहिँ डुकेर बस्न सक्ने स्थिति नै छैन। त्यस कारणले राम्रा कुराहरू पनि विश्व बजारमा जान्छ र नराम्रा कुराहरू पनि विश्व बजारमा जान्छ। त्यसले गर्दाखेरि पहिलो राम्रो म्यासेज प्रवाह गर्ने माध्यम भनेको हाम्रो आन्तरिक पर्यटकीय गतिविधिले चाहिँ सञ्चार सञ्चालन गर्ने र यसमा चाहिँ नि हामीले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि एकदम निर्धक्क चाहिँ नि हामीले घुमफिर गर्न सक्ने किसिमको वातावरण सिर्जना गर्ने त्यो गरेको खण्डमा चाहिँ नि यो चलायमान हुन्छ। अर्को कुरो यो मैले सुरुमै भने यो चाहिँ नि हाम्रो आफ्नो आन्तरिक बजार हुने भाव हुनाले हामीले मजासँग यसलाई कुनै पनि बेरोकटोक चाहिँ हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। अब अहिले नेपालको कन्टेक्स्टमा अहिले यो जुन कोरोना भाइरसको कुरो गर्दाखेरि अथवा COVID-19 को कुरो गर्दाखेरि अब एक देश अर्को देशसँग टाँसिएको छ। अब नेपाल हामी यो सङ्क्रमणबाट मुक्त भयो तर भारत हाम्रो छिमेकी मुलुक जुन मुलुकसँग हाम्रो चाहिँ नि खुला सिमाना छ, जुन दुईवटा देशका बिचका नागरिकहरू एक देशबाट अर्को देशमा मजासँग चाहिँ नि काम गर्ने सिलसिलामा अथवा चाहिँ नि आफ्ना साथीभाइ आफ्ना चाहिँ नि रिलेटिभ्सहरू चाहिँ नि भेटघाट गर्ने सिलसिलामा चाहिँ नि आवागमन भइरहेको छ भने एउटा देशको सङ्क्रमण अर्को देशमा चाहिँ नि सर्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ भने हामी भयमुक्त हुनको लागि चाहिँ हाम्रो छिमेकी पनि सङ्क्रमण मुक्त भएको हुन्छ। त्यसले गर्दाखेरि पनि अहिले हामीलाई चाहिँ नि त्यो अवस्थाबाट कसरी मुक्ति लिने भन्ने कुरामा चाहिँ नि त्यति सजिलो छैन, तर हामीले चाहिँ नि कोसिस गर्नु पर्यो। त्यो चाहिँ नि प्रत्येक व्यक्तिले, प्रत्येक समाजले, प्रत्येक परिवारले चाहिँ हामीले चाहिँ यस विषयमा सोचेर अहिले चाहिँ यो आन्तरिक पर्यटन गतिविधिलाई चाहिँ अगाडि बढाउने हो भने हामीले चाहिँ यसलाई धेरै नै छिटो हामीले सञ्चालनमा लिएर आउन सक्छौँ। अब अर्को खुसीको कुरो, अब असोज 5 गतेदेखि फेरि हाम्रो आन्तरिक हवाई पनि सञ्चालनमा आउने भन्ने कुरा छ। र यो डोमेस्टिक एयरलाइन्सहरूको अपरेसन भइसकेपछि अब एक ठाउँको व्यक्ति अर्को ठाउँमा सजिलैसँग जान सक्ने, त्यस्तै लामो दुरीको चाहिँ बस सेवाहरू, यातायातहरू सञ्चालन हुने भन्ने कुराहरू भइरहेछ। यी गतिविधिहरू अगाडि बढ्छन्। अब यस गतिविधि बढेकोबाट हुन सक्ने भयावहलाई चाहिँ नि कसरी हामीले चाहिँ मिनिमाइज गर्न सक्छौँ, कसरी त्यसबाट बच्न सक्छौँ, बचाउन सक्छौँ, त्यसमा चाहिँ सबैजना हामी प्रत्येक नागरिक, सचेत नागरिकले चाहिँ नि सोच्नुपर्छ, ध्यान दिनुपर्छ र हामीले चाहिँ नि हाम्रो आन्तरिक चाहिँ यो पर्यटकीय गतिविधिलाई चाहिँ अगाडि बढाउन चाँडै नै सकिन्छ। अब यसमा चाहिँ त्यति धेरै लामो समय लाग्ला जस्तो मलाई लाग्दैन। र अन्तमा हाम्रो यो च्यानल मार्फत दर्शकहरूलाई भन्नुपर्ने विषय छ भने बताइदिनुहोस् न। यो चाहिँ नि एकजनाको प्रयासले सफल हुने उद्योग होइन, व्यवसाय होइन। पर्यटन भनेको त्यसमा हामीहरूको कलेक्टिभ एप्रोच, संयुक्त रूपमा प्रयास हुनुपर्छ। संयुक्त प्रयासबाट भनेको यसमा जो जति संलग्न छौँ, व्यक्तिदेखि लिएर संस्थाहरू, संस्था भन्नाले चाहिँ हाम्रो माथिल्लो निकाय मन्त्रालय, पर्यटन मन्त्रालयसम्मको यस दायित्व बराबर, यसको भूमिका बराबर रहन्छ। अब यसमा मैले सबैभन्दा ठुलो कुरो के भन्न चाहन्छु भने यो सुरुमा पनि मैले भने हामीले बेच्ने भनेको इमान्दारिता, त्यो इमान्दारिता भनेको हामीले आफ्नो
आफूले जे प्रमिस गरेका छौँ त्यो प्रमिस गरेको कुरो पर्यटकलाई चाहिँ नै हामीले पेस गर्न सक्नुपर्छ, दिन सक्नुपर्छ, किनभने उहाँहरूले पैसा तिर्नु भएको छ, उहाँहरूले समय खर्चिनु भएको छ, उहाँहरूले मेहनत गर्नुभएको छ, तर त्यसको साथसाथै उहाँहरूले हाम्रो ढोका अगाडि आएर पैसा खर्च गरिदिनु भएको छ भने त्यस्तो व्यक्तिलाई चाहिँ नि हामीले सन्तुष्ट बनाएर पठाउने वातावरण चाहिँ गर्नु भएन एउटा कुरोको। अर्को कुरो अन्तर्राष्ट्रिय जगतमा हामीले टुरिज्मको भाषामा भन्दाखेरि नेसनल इमेज भनेर भन्छौँ, हाम्रो राष्ट्रको इमेज। हामी नेपाल चाहिँ नि एउटा राम्रो टुरिस्ट डेस्टिनेसन हो, किन बाहिर विदेशबाट हेर्दाखेरि एउटा गाउँ दुईवटा गाउँ अथवा क गाउँ ख गाउँ भनेर भन्दैन, मान्छेले देशको नाउँ लिन्छ। त्यस कारणले सबभन्दा पहिले देश आउने भएको हुनाले नेसनल इमेज धेरै ठुलो कुरो हो। त्यो नेसनल इमेजलाई चाहिँ नि जोगाइराख्नको लागि चाहिँ नि सबै प्रत्येक यो होल क्रियाकलापमा चाहिँ नि संलग्न हुने जति पनि व्यक्तिहरू समुदायहरू संस्थाहरू छ त्यसको बराबर जिम्मेवारी हुन्छ। चाहिँ नि होल क्रियाकलापमा चाहिँ नि संलग्न हुने व्यक्तिहरू छ ती मध्येबाट कसैबाट पनि सानो गल्ती भयो भने त्यो व्यक्तिलाई चाहिँ साह्रै नराम्रो छाप परेको हुन्छ। त्यो छाप नराम्रो छाप बोकेर ऊ जाँदाखेरि उसले जीवनभर कहिले पनि बिर्सिँदैन, तर उसले त्यति मात्र होइन उसले अर्को आफ्नो साथीभाइ आफ्ना आफ्ना नजिकका चाहिँ आफन्तहरूलाई पनि आफ्नो यो भ्रमणको बारेमा चाहिँ कहिले पनि राम्रो किसिमले चाहिँ प्रचार गर्दैन, उसले चाहिँ नेपाल जाऊ भनेर चाहिँ भन्न सक्ने वातावरण हुँदैन। त्यस कारणले चाहिँ नि यति धेरै चाहिँ व्यक्ति र संस्थाहरू मिलेर चाहिँ सेवा सत्कार दिनुपर्ने भएको हुनाले यो सबै हाम्रो चाहिँ नि राष्ट्रको इज्जतसँग जोडिएको सवाल भएको हुनाले नेसनल इमेजसँग जोडिएको हुनाले म सम्पूर्ण दर्शक महानुभावहरूमा विनम्र अनुरोध गर्न चाहन्छु, हामी प्रत्येक व्यक्तिले प्रत्येक संस्थाले प्रत्येक निकायले इमान्दारितापूर्वक हामी पर्यटनसँग संलग्न भएका गतिविधिहरू सञ्चालन गर्नको लागि चाहिँ हामी आफ्नो क्षेत्रमा इमान्दारीतापूर्वक अगाडि बढौँ र हामीले चाहिँ नि सेवा सत्कार दिउँ। र यस्ता किसिमका महामारी भनेको बेला बेलामा आउने जाने भइरहन्छ, यसले हाम्रो उद्योगलाई चाहिँ धाराशाही पनि बनाउँदैन र पर्यटन एउटा यस्तो व्यवसाय हो, यस्तो उद्योग हो जुन कहिले पनि मर्दैन। जसरी व्यक्तिलाई बाँच्नको लागि बिहान र बेलुका खानु अति जरुरी हुन्छ, त्यस्तै किसिमले उसलाई स्वच्छ भएर बाँच्नको लागि आत्मसन्तुष्टिको लागि चाहिँ नयाँ ठाउँहरू घुम्ने, नयाँ चिजहरू अनुभव गर्ने, नयाँ परिकारहरू चाहिँ खाने, यी नयाँ स्वाद लिने, यी कुराहरूको चाहिँ सधैँ नै उसलाई आवश्यकता परिरहने भएको हुनाले यो निरन्तर चलिरहने प्रक्रिया हो र हामीले चाहिँ नि सन् 1950 अहिलेसम्मको विश्व पर्यटन सङ्गठनको चाहिँ नि आँकडा हेऱ्यौँ भने हाम्रै आफ्नो देशको चाहिँ नि तथ्याङ्कहरू हेऱ्यौँ भने पनि यो निरन्तर बढ्दै जाने प्रक्रियामा छ, यो घट्दैन। केही समय केही कुनै कारणले कुनै अवस्थाले गर्दाखेरि अलिकति कम भएको जस्तो हुन्छ तर यो मरेर जाँदैन। हाम्रा दर्शक महानुभावहरूलाई महत्त्वपूर्ण विचार राखेर सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, नमस्कार सर। अन्तमा हामीले प्रस्तुत गरेको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोला। भविष्यमा पनि यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू हाम्रो च्यानलबाट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा थिच्न नबिर्सिनुहोला। साथै भिडियो सामग्रीको सम्बन्धमा यहाँलाई लागेको जिज्ञासाहरू भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। अन्तिम समयसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।